गाइस वेलकम टू माई नेक्स्ट ब्लग। आज म जिन्दगीमा फर्स्ट टाइम लिफ्ट चढ्दैछु। रहा नहीं जाता तड़प ही ऐसी है ना नहीं होइन फर्स्ट टाइम त होइन तर कतिचोटि हो तर लिफ्ट चढेको रमाइलो फिल हुँदो रहेछ। हम मालूम है तेरे बाप को मत सिखा चल। हस्पिटलको लिफ्ट चढ्न मात्रै आएको, मेरो अरू केही काम त थिएन। यस्तरी चाहिँ म आफैलाई देखाउन सक्छु। अच्छा यो नि त पाराको यो चल्दैन त, चलेको थाहा नै भएन त। आज लिफ्टको भेराइटीहरू हो यस्तो लिफ्ट खतरा छ ल है, मजा आइरहेछ।